सेकेन्ड 100 मिटर दौडमा दोस्रो आउने सिसनिया मामी, सर्वोदय मामी सिसनियाका श्रीराम चौधरी र पुरस्कार प्रदान गरिदिनको लागि म पूर्व उद्घोषित मामी पचैयाका प्रधान अध्यापक ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टीका प्रमाणपत्र तथा मेडल र सरस्वती मामी विद्यानगरका मोमिना मानन्दर प्रथम स्थान तयारी अवस्थामा रहिदिनु होला। यसै गरेर 200 मिटर छात्रा 200 मिटर छात्रा यसै गरेर म 200 मिटर छात्रतर्फ जोड्न चाहे सनलाई मावि रमाइका विश्वमित्र थारु तृतीय, जनता मावि कालाकाटेका घनश्याम धामी द्वितीय र जनता मावि गढवाका शिव कुमार प्रथम, विश्वमित्र थारु पत्थर गोडाका शिक्षक खेल शिक्षक थियो आफ्नो विद्यार्थीको प्रमाणपत्र पुरस्कार लगिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 200 मिटर छात्रतर्फ विश्वमित्र थारु, घनश्याम धामी, शिव कुमार कर्मशा तृतीय द्वितीय र प्रथम स्थान। विशेष मिटर छात्रतर्फ तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मावि पत्थर गढवा प्रथम, मावि पिपरी द्वितीय, मावि सिजनिया तृतीय। सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू जोरदार ताली बजाएर खेलाडीलाई सम्मान व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि 400 मिटर दौडमा सरहरूको सरलाई 400 मिटर दौडतर्फ मावि कालाकाटे 400 मिटर दौड छात्रतर्फ मावि कालाकाटे तेस्रो, मावि सनलाई द्वितीय र दीपज्योति मावि सिसनिया प्रथम। मावि सैनपुरका प्रधान अध्यापक ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माध्यमिक यस्तै गरेर 400 मिटर छात्रतर्फ मावि विद्यानगर तृतीय, मावि पत्थरगढवा द्वितीय र मावि चैनपुर तृतीय तयारी अवस्थामा बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। चार सय मिटर छात्रातर्फ सुशीला चौधरी, यसै गरेर 800 मिटर दौडमा प्रथम, दोस्रो र तेस्रो हुने क्रमशः मावि फल्कापुर, मावि सिसनिया, मावि पत्थर गढवा। धन्यवाद मावि चैनपुरका प्रधान अध्यापकज्यू, आजसम्म पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र 800 मिटर छात्रातर्फ
आदर्श मावी बनगाउँ अञ्जु चौधरी तृतीय सूर्य विनायक मावी वर्षा आचार्य ज्ञानोदय मावी पत्थरगढ़वा सुशीला चौधरी छिटो भन्दा छिटो स्टेज में आइदिनु होला। क्षेत्र में अनि राष्ट्र को गौरव बनाए सर धन्यवाद मावी झेपुर दोस्रो र बाल जनता मावी बनगाउँ प्रथम तैयारी अवस्था में रहीदिन को लागि म हार्दिक अनुरोध गर्दछु। सर्वोदय सर 1500 सर्वोदय को सर सर अगाडि छात्र तर्फ तपाई आउनु तपाई सर विद्यार्थी खै यसपछि हामी 3000 मिटर दौड़ को पुरस्कार प्रदान करने 3000 मिटर छात्र छात्र तर्फ आदर्श मावी देवपुर का जन जनजीरो थारू तृतीय छिटो भन्दा छिटो हाम्रो अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वोदय मावी सिसनिया छात्र 3000 तर्फ ज्ञानोदय मावी पत्थरगढवा तृतीय मावी सोनपुर द्वितीय र बाल जनता बलगाउँ प्रथम यसै गरेर 100x4 रिले दौड तर्फ को पुरस्कार हामी वितरण गर्दै छौं। सर ज्ञानोदय सनलाइट मावी लमाई तेस्रो दीपज्योति मावी सिसनिया दोस्रो र सर्वोदय मावी सिसनिया प्रथम हाम्रा प्रशिक्षक ज्यू पुरस्कार मेडल तथा प्रमाणपत्र व्यवस्था मिलाइदिनु होला। हाम्रा ग्रुप को पुरस्कार जाँदै छ 100x400 मिटर रिले र अन्य पार्टिसिपेन्ट विद्यार्थीहरु पनि यदि अगाडि हुनुहुन्छ भने आएर आफ्नो साथीको सँगसँगै उभिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर 100x4 मिटर छात्रातर्फ 100x4 छात्रातर्फ मावी गोबडिया तृतीय मावी पत्थरगढवा द्वितीय र मावी बनगाउँ प्रथम रिले छात्र तर्फ दीपज्योति मावी सिसनिया तृतीय सर्वोदय मावी सिसनिया द्वितीय जनता मावी गोरुवा प्रथम यसै गरेर 400x4 छात्रातर्फ सूर्य विनायक मावी नर्ती तृतीय सर्वोदय मावी सिसनिया द्वितीय र ज्ञानोदय मावी पत्थरगढवा प्रथम यो हाम्रो अगम देव के ज्ञान
आइजम छात्र छात्रा तर्फ मावी चैनपुर तृतीय मावी फतैया द्वितीय मावी सिसनिया प्रथम तृतीय मावी बनगाउँ द्वितीय मावी दीपज्योति सिसनिया प्रथम दीपज्योति मावी सिसनिया प्रथम छिटो भन्दा छिटो आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। सरस्वती मावी विद्यानगर मोमिना मनिहार मावी मौरीघाट सपना चौधरी मावी बनगाउँ रिन्टु चौधरी दीपज्योति मावी सिसनिया सुस्मिता चौधरी त्यसै गरी छात्रतर्फ हाइजम्पमा मावी चैनपुरका राजन चौधरी तृतीय मावी बचैयाका सञ्जय चौधरी द्वितीय र सर्वोदय मावी सिसनियाका सरोज चौधरी प्रथम। त्यसै गरेर लङ जम्प तर्फ सर्वोदय मावी सिसनिया तृतीय सनलाइट मावी लमई द्वितीय र खिमबहादुर शाह माध्यमिक विद्यालय कोलै प्रथम। सम्बन्धित विद्यालयका खेल शिक्षकज्यूहरू आफ्ना खेलाडी विद्यार्थीहरूलाई अगाडि ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लङ जम्प छात्रतर्फ सर्वोदय मावी विद्यालयका कोलैका किरण कुमार प्रथम तृतीय सूर्यविनायक मावी नर्दी द्वितीय र ज्ञानोदय मावी पत्थरगढुवा प्रथम। छात्रा लङ जम्प तर्फ अब यसपछि त्रिपल जम्पको पुरस्कार प्रदान गर्ने क्रम आएको छ। धन्यवाद। त्रिपल जम्प छात्रातर्फ दीपज्योति तृतीय विद्यानगर द्वितीय पत्थरगढुवा प्रथम। दीपज्योति यसपछि हामी ज्याभलिन थ्रो प्रतियोगिताको छात्र छात्रा तर्फको पुरस्कार प्रदान गर्ने कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यस
धन्यवाद बॉयज तर्फ सुशील चौधरी तृतीय शिव कुमार चौधरी द्वितीय र प्रभात केसी प्रथम आदर्श मावी लालमटिया प्रभात केसी प्रथम मावी चैनपुर शिव कुमार चौधरी द्वितीय र मावी चितनिया सुशील चौधरी तृतीय त्यस्तै गरेर ज्याभलिन थ्रो तर्फ छात्र ज्ञानोदय मावी पत्थरगढ़वाका मनीषा चौधरी तृतीय मावी सिसनिया सुशीला चौधरी द्वितीय र बाल जनता मावी बनगाउँका सन्तोषी चौधरी प्रथम कृपया छिटो भन्दा छिटो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु यसपछि हामी सर्टफुटको प्रतिस्पर्धालाई गर्न गइरहेका छौँ सर्टफुटतर्फ दीपज्योति सिसनिया तृतीय मावी बनगाउँ द्वितीय पत्थरगढवा मावी पत्थरगढवा पर्छ पुरस्कार प्रदान गरिदिनको लागि म विष्णु सरलाई फेरि पनि अनुरोध गर्दछु सर्टफुटतर्फ त्यस्तै सर्टफुट थ्रोतर्फ छात्रामा दीपज्योति सिसनिया सुस्मिता चौधरी तृतीय मावी बनगाउँ तुलसी चौधरी द्वितीय मावी पत्थरगढवा सुशीला चौधरी प्रथम कलेज चौधरी घनश्याम चौधरी रोशन चौधरी रञ्जित चौधरी राजेश चौधरी उमेश चौधरी राधेश्याम चौधरी सुनिल चौधरी र खेमराज चौधरी धेरै मावी सिसनिया द्वितीय स्थान प्राप्त गर्ने मावी भालुवाङ तथा प्रथम स्थान प्राप्त गर्ने मावी पत्थरगढवा छात्र भलिबल तर्फ भलिबल तर्फ तृतीय आउने सर्वोदय मावी सिर्जना चौधरी सुषमा चौधरी रेखा चौधरी रेमा चौधरी अस्मिता चौधरी र नेपाली चौधरी
यसपछि म कबड्डी तर्फ गइरहेको छु। देउखरीकै सस्तो फेन्सी पसल लुम्बिनी फेन्सी स्टोर कोइलाबास रोड फिल्म हल चोक लमहीदा। अफतार की दावत का इस तरह मजा लेना, अफतार की दावत का इस तरह मजा लेना। हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी सर्ट प्यान्ट टी सर्ट भेस्ट जाडाका लागि जगेट स्वेटर हाइनेक कोट विन्डसिटर बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाड पर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन, मोबाइल 9866777262 र 9842703279। लुम्बिनी फेन्सी स्टोर कोइलाबास रोड फिल्म हल चोक लमहीदाङ। देउखरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल एमडी क्लथ हाउस कोइलाबास रोड लमहीदाङ। हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज साथै सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तिज दसैँ तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली, एमडी क्लथ हाउस कोइलाबास रोड लमहीदाङ। एक पटक आउनु हो सदैव आउनु हुनेछ। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिदी आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरू माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट, हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 0825405500। मोती सुन चाँदी पसल कोइलाबास रोड लमहीदाङ। नवीन फेन्सी एन्ड रेखा ब्युटी पार्लर लमही 5 सम्पाली मार्केट भवन देवपुर रोड दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट सम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौ। हामी कहाँ बच्चा बच्चीका कपडा, लेडिज जेन्ट्स जगेट, भेस्ट प्यान्ट, कुर्ती सुरुवाल, स्वेटर हाइनेक, वान पिस, लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी फेसियल, हेयर कटिङ, हेयर स्ट्रेट, थ्रेडिङ दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन रावत र रेखा रावत, मोबाइल 9863667676। केबीजी क्रसर प्राली सिद्धगङ्गा नगरपालिका 8 हात्तीढुङ्गा अर्घखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंशल, पुरुषोत्तम भूषाल, भरतराज न्योपाने, मोबाइल 9857740251। केबीजी क्रसर प्राली सिद्धगङ्गा नगरपालिका 8 हात्तीढुङ्गा अर्घखाँची।
प्रथम मावे लाल मटिया म कर्मस यहाँको बीचमा नाम काला काटो मेडल यसै गरेर भलिबल छात्रातर्फ ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढवा के एथलेटिक्स छात्र तर्फ जनता माध्यमिक विद्यालय काला काटेका एथलेटिक छात्रातर्फ ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढवाका सीमा चौधरी कबड्डीतर्फ छात्र कबड्डीमा उत्कृष्ट एउटा फोटो माध्यमिक विद्यालय काला काटेका गीता कुमार भाइ एउटा विषय भयो धन्यवाद सुरेन्द्र सर हाम्रा प्रशिक्षक लगायतका व्यक्तित्वहरूलाई प्रदान गरिदिनको लागि खेमराज अधिकारी थियो त्यसै गरेर कबड्डीमा प्रविधिको भूमिकामा ठाकुर प्रसाद आचार्य थियो खेमराज अधिकारी भगवती अधिकारी थियो खेमराज अधिकारी कबड्डीमा गोपाल पौडेलज्यू गोपाल पौडेल क्यामेरा भाइ
यसै गरेर एथलेटिक्समा प्राविधिकको भूमिकामा यसै गरी एथलेटिक्स प्राविधिक तर्फ सुषमा चौधरी थियो छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला त्यसै गरी एथलेटिक्स प्राविधिकमा जितेन्द्र चौधरी थियो एथलेटिक्स प्राविधिकमा आशिष चौधरी थियो एथलेटिक्स प्राविधिकमा आशिष हो एथलेटिक प्राविधिकमा तारा प्रसाद चौधरी थियो एथलेटिक्समा प्राविधिक मिन केतन चौधरी थियो र एथलेटिक प्राविधिक श्री पालपी चौधरी थियो चन्द्रबहादुर चौधरी कबड्डी अमृत थापा अमृत थापा आशिष चौधरी हेमराज अधिकारी श्री ज्ञानेन्द्र चौधरी थियो भलिबल प्राविधिक श्री भरत कुँवर थियो भलिबल प्राविधिक श्री ईश्वर केसी थियो पत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ उक्त प्रमाण पत्र प्रदान गरिदिनको लागि लमाई शिक्षा शाखा प्रमुख सुरेन्द्र रमण पुरी सरलाई पुनः म एकपटक दुःख दिन चाहन्छु सर्वप्रथम प्रमाण पत्र प्रदान ग्रहण गरिदिनको लागि श्री सूर्य विनायक माध्यमिक विद्यालयका प्रधान अध्यापक विष्णु प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रधान अध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु अथवा शिक्षक साथी जो हुनुहुन्छ अगाडि आएर प्रमाण पत्र ल्याइदिनु होला जनता माध्यमिक विद्यालय गढवा प्रिन्सिपल जी हो पुष्कर देव चौधरी हुनुहुन्छ यसै गरेर माध्यमिक विद्यालय धर्ना दाङका प्रधान अध्यापक अथवा शिक्षक ज्यू माध्यमिक विद्यालय धर्ना ज्योतिषमती माध्यमिक विद्यालय लम्बाईका प्रधान अध्यापक अथवा शिक्षक ज्यू शिव शक्ति माथि भवनाका प्रधान अध्यापक ज्यू अथवा शिक्षक त्यसै गरेर सनलाइट मावि लमाईका प्रधान अध्यापक तथा शिक्षक सनलाइट माध्यमिक विद्यालय त्यसै गरेर माध्यमिक विद्यालय मौरीघाट प्रधान अध्यापक अथवा शिक्षक शिक्षक जी हो आफ्नो प्रमाण पत्र बुझ दिनको लागि म हार्दिक अनुरोध गर्दछु अम्बिका माध्यमिक विद्यालय हर्नकका प्रधान अध्यापक अथवा शिक्षक जो
उच्चतर माध्यमिक विद्यालय देवपुर का प्रधान अध्यापक अथवा शिक्षक सिरिन भ्याली माध्यमिक विद्यालय मौरीघाट का प्रधान अध्यापक अथवा शिक्षक जी हो। सर्वोदय माध्यमिक विद्यालय सिसनिया का प्रधान अध्यापक अथवा शिक्षक जी हो। माध्यमिक विद्यालय चैनपुर का प्रधान अध्यापक जी हो कृष्ण प्रसाद सर। सरस्वती मावी विद्यानगर गोबडिया का प्रधान मावी का प्रधान अध्यापक फूलचंद्र पौडेल जी हो। गंगा माध्यमिक विद्यालय लालमटिया का प्रधान अध्यापक तथा अथवा शिक्षक जी हो। जनता माध्यमिक विद्यालय बनगाउँ का प्रधान अध्यापक जी हो। माध्यमिक विद्यालय फल्कापुर का प्रधान अध्यापक जी हो अथवा शिक्षक जी हो। माध्यमिक विद्यालय फल्कापुर हाम्रो 19 गते को उद्घाटन सत्र में हामीले मार्च पास लगायत का विभिन्न विधाहरू मा मूल्यांकन गर्नको लागि एउटा मूल्यांकन टीम बनाएका थियौं। सर्वदेय हाम्रा गुरुहरू बसेर उक्त मूल्यांकन धन्यवाद सुरेन्द्र सर उक्त टीममा बसेर हामीलाई मूल्यांकन गरिदिनु भएको थियो र उक्त मूल्यांकन कमिटीले छनोटमा पर्नुभएका अनुशासनमा प्रथम स्थान हासिल गर्न सफल ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढवालाई उत्कृष्ट अनुशासनको पुरस्कार प्रदान गरिएको छ। अनुशासनको पुरस्कार र अनुशासनमा उत्कृष्ट यसै गरेर उक्त कमिटीले प्रसादमा यसै गरेर प्रमुख अतिथिज्यूलाई मार्च पासको प्रथम पुरस्कार प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र मार्च पासमा उत्कृष्ट प्राप्त गरेको थियो प्रिन्स माध्यमिक विद्यालय लमई का सर्वदेय प्रधान अध्यापक अथवा शिक्षा प्रतिनिधि कोही हुनुहुन्छ आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध यस कार्यक्रमको र उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनी तथा खेल शिक्षक जीवहरू हामी कार्यक्रमको निकै अन्त्यतिर गइसकेका छौँ। हाम्रा प्रमुख अतिथि लगायतका व्यक्तिहरूको केही मन्तव्य बाँकी रहेको हुनाले केही समय यहाँहरूले धैर्य धारण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यस कार्यक्रमलाई आफ्ना केही शब्दहरू राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा 5 नम्बर प्रदेशका प्रदेशसभा सदस्य श्री रेवती रमण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सङ्घीय सरकार प्रादेशिक सरकार र स्थानीय सरकारको रूपमा आफ्ना परिभाषित जिम्मेवारी संविधान प्रदत्त आफ्ना जिम्मेवारी निभाउनको निम्ति अब क्रियाशील छन् र आफ्नो तहको जिम्मेवारी लिँदै हरेक क्षेत्रको विकासको साथसाथै यो खेलकुद क्षेत्रको विकासको निम्ति पनि अब निर्वाचित जनप्रतिनिधिहरू आफ्नो सरकार मार्फत यसमा लाग्नेछन्। यो एउटा व्यक्तित्व विकासको निम्ति अत्यन्त महत्त्वपूर्ण अवसर पनि हो भन्ने छ भन्ने मलाई लाग्छ र यो खेलकुदमा उद्घाटनदेखि यसको व्यवस्थापनको पूर्व योजनादेखि यो विद्यालयले जसरी यो जिम्मेवारी लियो र सफलताका साथ यो खेलकुद प्रतियोगितालाई सम्पन्न गरेको छ यो विद्यालय का नेतृत्व गरिरहेको विद्यालय परिवार र शिक्षक विद्यार्थी सम्पूर्ण अभिभावकहरूलाई म धन्यवाद दिन चाहन्छु।
त्यस्तै प्राविधिक क्षेत्रमा पनि खेलकुदलाई नियमित व्यवस्थित र अनुशासित बनाउनको निम्ति प्राविधिक शक्ति पनि यसरी खटेको छ र विद्यालयहरू अधिकांश विद्यालयहरू जसरी प्रतिस्पर्धामा आए र आफ्ना विद्यार्थीहरूलाई यो अवसर मौका दिए म यो एक नम्बर क्षेत्रका सबै विद्यालयहरू यसका शिक्षक साथीहरू विद्यार्थी भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो समापनको अवसरमा अब हामी प्रतिस्पर्धाको समय आयो भने मात्रै हामीले अभ्यास गर्ने होइन अघि पछि नियमित रूपमा आफ्नो जीवन दैनिकीमा पनि युवा युवतीहरूले साँझ बिहान केही समय निकालेर आफू सामूहिक रूपमा खेल्ने काम कुराहरूको निम्ति स्थानीय तहमा क्लब मार्फत अथवा कुनै आफ्नो समूह र संस्था मार्फत पनि यस्तो व्यवस्थापन गर्दै हामी यसलाई नियमित जीवनको अङ्ग एउटाको रूपमा खेलकुदलाई स्थापित गर्न सक्यौँ भने हामीले सरकारले चाहेको राज्यले माग गरेको जनशक्ति हामी तयार गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै स्थानीय तहमा नगरपालिका गाउँपालिकाहरूले र प्रदेश सरकारमा पनि खेलकुदको क्षेत्रलाई एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा यसलाई व्यवस्थित गर्ने र युवा युवतीहरूको खेलकुदको क्षमता र हैसियतमा अगाडि बढाउने कुरामा केन्द्रीय सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार सबैबाट व्यवस्थित योजना बन्नेछ अब यो दिन आएको छ यो उज्यालो दिन आएको छ अब निश्चित समयमा मात्रै गर्ने भन्दा आफू कुनै एउटा कुनै कुरामा पनि मान्छे पोख्त हुनुपर्छ त्यसको आफ्नो रुचिअनुसारको त्यसको अभ्यास गर्दै जानुपर्छ र चाहे त्यो खेलकुदको क्षेत्रमा होस् साहित्य कलाको क्षेत्रमा होस् अतिरिक्त क्रियाकलापहरूमा पनि आफ्नो भूमिका निर्वाह गर्दै आफ्नो अध्ययनको कामलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु र सबै विजेता साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सहभागी सबै जो उत्साहका साथ लाग्नुभयो प्रयास गर्नुभयो यसको निम्ति म धन्यवाद दिन चाहन्छु र यसमा सामेल सबै जनशक्तिलाई यथोचित धन्यवाद म व्यक्त गर्दै कार्यक्रमको प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा आमन्त्रित गर्नुभएका आयोजक साथीहरूलाई पनि थप धन्यवाद दिँदै मेरो भनाई अन्त गर्न चाहन्छु धन्यवाद अभिवादन श्री चौधरीज्यूलाई म दोस्रो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र प्रथम स्थान हासिल गर्ने माध्यमिक विद्यालय काले काला काटेका शिक्षक श्री ज्ञानेन्द्र चौधरीज्यूलाई म प्रथम पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु कमला ओली सूर्यविनायक माध्यमिक विद्यालय नर्ती त्यस्तै गरेर द्वितीय पुरस्कार ग्रहण गर्नको लागि सूर्यविनायक माध्यमिक विद्यालय नर्तिकीय म्याडम कान्छु चौधरीज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र 200 मिटर शिक्षिका दौडतर्फ श्री सूर्यविनायक माध्यमिक नर्तिका शिक्षिका कमला पौडेलज्यूलाई प्रथम स्थान प्राप्त भएको छ पुरस्कार ग्रहण गरिदिनको लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु म्याडम कमला पौडेल धन्यवाद बालकृष्ण सर विभिन्न कार्यक्रम आयोजना गर्दै गर्दा आर्थिक रूपमा सहयोग प्रदान गर्ने लमै नगरपालिका वार्ड नम्बर 1 को कार्यालयलाई यो सम्मान पत्र प्रदान गरिएको छ यो सम्मान पत्र ग्रहण गर्नका लागि लमै नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्रद्धेय श्री नुमराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार यो सम्मान पत्र प्रदान गरिदिनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष श्री पूरण बहादुर चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु एकको कार्यालयलाई ससम्मान यो प्रदान यो सम्मान पत्र प्रदान गरिएको छ प्रमुख अतिथि खेलकुद संयोजक आयोजक विद्यालय प्रधान अध्यापक